सम्झनामा आइरहने मेरा दिनहरू, सम्झनामा बगिरहने मेरा निदहरू, आफैलाई उठाएर जागा बनाइदिने मेरा उत्सवहरू कसरी भनौँ, कसरी व्यक्त गरौँ। कहिलेकाहीँ खुसीका बिस्कुनहरू र आफैसित भएका पिरतीका सगुनहरू, अनि पीडाका सगुनहरू साराका सारा जम्मा पारेर कहिलेकाहीँ म आफै मेरा दुःखका पुकारहरू पुकाउने गर्छु। हराएर जाने मनभित्रका अनगिनी तिमीरा त्यो दुःखी सपनाहरू पुग्न मन लाग्छ। म कहिलेकाहीँ आफैलाई गुमाएर हेर्छु, आफैलाई धोका दिएर हेर्छु। माया के हो, धोका के हो, जीवन के हो, हाँसो के हो, भुतन के हो, बुझ्नै सकिँदैन। हराएर जाने मनभित्रका ती अनगिन्ती मेरा दुःखी सपनाहरू, बिलाएर जाने मनभित्रका अनगिन्ती मेरा ती बिरादाय अतीतहरू आज सम्झन्छु, आज कल्पन्छु, पुग्न मन लाग्छ। पानाभरि कतै किताब लेखेर भाँडो कि जस्तो लाग्छ। मिलाएर कतै मिलाउन नसकिने यी बिजोडी नम्बरहरू, सजाएर कतै सजाउन नसकिने यी जीवनका सपनाहरू, यता मिलायो उता भत्कने, उता समायो यता नपुग्ने जीवन छ। अथाह समुद्रमा पुग्ने मेरा सपनाहरू, अध्ययारो बिर्सिएर उज्यालो समाउने मेरा विपनाहरू, मान्छे मान्छे जस्तो भएर जिन्दगीका रहरहरू पुर्याउँदै जाने मेरा अनगिन्ती कल्पनाहरू आज सम्झन्छु। किन यति बिघ्न मन दुखेर आउँछ, किन यति बिघ्न एक्लो एक्लो हुन्छु म। पाउनको लागि सब चिज गुमाएर पनि मान्छे जिन्दगीको पराकाष्ठमा पुग्दा जीवनका अनगिन्ती मोडहरूमा आइरहने सम्झनाहरूले मलाई किन यति धेरै सताउँछ। भागेर कहाँ जाउँ, जहाँ गए पनि आकाश हुई धरती हुई, भागेर कहाँ जाउँ, भागेर कुनै लुक्ने ठाउँ छैन। दो बाटोमा भेटेको थियो आखिर दो बाटोमै छोडी गयो। आज तिम्रो लागि सब चिज संसार उज्यालो छ, संसारकै नमुना होस् तिम्रो जोडी। एक्लो एक्लो उदेक लागिरहने मेरो जीवन आज म सम्झिरहेछु, म सम्झिरहेछु मेरो जीवन, बस म सम्झिरहेछु। तिमी र ममा फरक छ अनि तिम्रो काठमाडौँ र मेरो गाउँमा फरक छ। तिमी र ममा फरक छ अनि तिम्रो काठमाडौँ र मेरो गाउँमा फरक छ। तिमी खानाका लागि बाँच्छौ, म बाँच्नलाई खान्छु, त्यसैले त तिमीले खाने बासमती र मैले खाने मन्सुलीमा फरक छ। त्यसैले त तिमीले खाने बासमती र मैले खाने मन्सुलीमा फरक छ। तिमी र ममा फरक छ अनि तिम्रो काठमाडौँ र मेरो गाउँमा फरक छ।